हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले बेसिक म्याथमेटिक्स ग्रेड 12को चाहिँ एनबीमा आजसम्म सोधेको क्वेसनहरू सल्भ गर्दैछौँ, भनेको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। र पास्ट क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ ग्रुप सीको क्वेसनहरू सल्भ गरिरहेको थियौँ है। ग्रुप सीको क्वेसनहरू सल्भ गरिरहेको थियौँ र ग्रुप सीको क्वेसनहरूमा पनि हामीले चाहिँ योभन्दा अगाडिको सेसनमा चाहिँ यो हाम्रो फर्स्ट थियो नि लिनियर प्रोग्रामिङ भन्ने, त्यो वाला पोर्सन सकिसक्यौँ। र त्यस पछाडि हाम्रो आजदेखि चाहिँ हामी कम्पिटेसनल मेथडको बारेमा चाहिँ पढ्नेछौँ, भनेको योसँग रिलेटेड आजसम्म आएको क्वेसनहरू सल्भ गर्नेछौँ। र यसमा पनि विशेष आज चाहिँ हामी नम्बर सिस्टमको बारेमा पढ्नेछौँ। फर्स्ट पोर्सन कम्पिटेसनल मेथडभित्रको फर्स्ट पोर्सन के छ, नम्बर सिस्टम। अब यो ग्रुप सी भनेको आफैमा एकदमै सजिलो पोर्सन हो है, र त्यसमध्येको पनि सबभन्दा सजिलो भनेको चाहिँ मलाई चाहिँ यो नम्बर सिस्टम लाग्थ्यो है। ल सुरु गरौँ 2069को क्वेसनदेखि। यो चाहिँ 2 मार्क्समा आउँछ। यहाँबाट धेरै दुःख गरिराख्नु पनि पर्दैन र गर्न जरुरी पनि छैन, यो सजिलो टपिक छ यहाँनिर, केही पनि त्यस्तो प्रब्लमहरू हुँदैन है। ल 2069को सेट ए को क्वेसन नम्बर 16 को बी, यो जेनरली पछाडितिरै हुन्छ है ग्रुप सी भनेको। अब यसको चाहिँ हाम्रो क्वेसन के छ भन्दाखेरि कन्भर्ट द octal numeral 37338 into decimal form। यो छ क्वेसन। हामीले के गर्नुपर्ने त, यहाँनिर दिएको एउटा अक्टल छ, यसलाई चाहिँ हामीले डेसिमलमा कन्भर्ट गर्नुपर्ने। अब डेसिमलमा कन्भर्ट गर्नको लागि हामीलाई एकदमै सजिलो कुरा छ, केही पनि गाह्रो छैन। यसलाई के मात्र गरिदिए पुग्छ भन्दाखेरि अक्टलको यहाँनिर बेस 8 छ है, यो ख्याल गर्नु होला। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा तपाईँहरूलाई अझ सजिलो ट्रिक भन्नु पर्दाखेरि 37338 छ नि होइन। अब यसलाई कसरी लेख्ने, यहाँ भएको चिजहरूलाई लेख्नुहोस्। 3 टाइम्स यहाँनिर स्पेस छोड्नुहोस् अलिकति, प्लस 7 टाइम्स स्पेस छोड्नुहोस् अलिकति, अनि 3 टाइम्स स्पेस छोड्नुहोस् अलिकति, 3 टाइम्स स्पेस छोड्नुहोस् अलिकति। यहाँनिर हामीले के गरेको भन्दा यो अगाडि भएको चिज यहाँनिर लेखेको, त्यस पछाडिको चिज यहाँनिर लेखेको, त्यस पछाडिको यहाँनिर आयो, र त्योभन्दा पनि पछाडिको यहाँनिर आयो, यसरी लेखेको है। यो भइसके पछाडि तपाईँहरूले के गर्ने भन्दाखेरि यो नम्बरको डेसिमलमा कन्भर्ट गर्नको लागि सबैको लागि यही हो है। डेसिमलमा कन्भर्ट गर्नको लागि चाहिँ यो सबैको लागि त्यही हो। हेक्साडेसिमलमा केही अरू कुराहरू हुनसक्छ, त्यो हामी पछि हेर्छौँ। यहाँनिर बेस जति दिएको छ नि, 8 दिएको छ नि होइन। ल अब यो खाली स्पेसमा 8 8 8 थप्दै जाने, सबैमा 8 राख्ने। त्यस पछाडि राइट साइडबाट के गर्ने त, 0 1 2 3 यसरी राख्दै जाने। 0 1 2 3 भनेर तपाईँहरूले राइट साइडबाट थप्दै जानुहोस्, 0बाट स्टार्ट गर्नुपर्छ है। अब हामीले यहाँनिर अब त क्यालकुलेसनको काम मात्र बाँकी रह्यो। 3 टाइम्स 8 को पावर 3 भनेको कति हुन्छ, 6 को 2 को पावर 9 भनेको 512 हुन्छ है, टाइम्स 512 प्लस 7 टाइम्स 64 प्लस 3 टाइम्स 8 प्लस यो भनेको त 1 हुन्छ, भनेको 3 मात्र भयो। भने पछाडि यसलाई तपाईँहरूले अब के लेख्न सक्नुहुन्छ त, यो भनेको भयो 1536 हुन्छ। यो भनेको चाहिँ 64 64 64 64 64 64 अनि अझै एउटा 64 भने चाहिँ 448 हुन्छ, प्लस यो भनेको त 24 नै हुने भयो, यो भनेको 3 भयो। यो सबैलाई जोड्दाखेरि कति आउँछ क्यालकुलेट गर्नु होला। कति आयो, 1500 भने पछाडि त्यहाँबाट 36, त्यहाँबाट 24, 36 र 24 गर्दा 60 63, यो भनेको 2011 जति आउँछ है। बेसमा चाहिँ तपाईँहरूले कति राख्नु पर्यो, 10 राख्नु पर्यो है। यो बेस राख्न चाहिँ नबिर्सिने। ल सकियो, यति नै हो है, केही पनि गाह्रो छैन। यो भइसके पछाडि 2 मार्क्स आयो। अब नेक्स्ट क्वेसन के छ, 2069 को क्वेसन छ। के भनेको छ भन्दाखेरि convert the hexadecimal
hexadecimal numeral 2e4b into decimal form. यो भनेको छ। अब यसको लागि हामीले के गर्छौँ, पहिला दिएको नम्बर लेखौँ 2e4b के दिएको हो हामीलाई, हेक्साडेसिमल दिएको हो भन्छ। यहाँ तल 16 लेख्नु पर्थ्यो, लेखेन छ ल, 16 लेख्नु पर्यो इक्वल्स टु। अब के गर्ने त तपाईँहरूले, यहाँनिर यो नम्बरहरूलाई अहिलेको जस्तै नै लेख्दै जाने हो, तर यहाँनिर के हुन्छ त भन्दाखेरि यो ईको भ्याल्यु हामीलाई थाहा नहुनसक्छ। ईको भ्याल्यु कसरी थाहा पाउने, तपाईँहरूले माथि रफमा लेख्न सक्नुहुन्छ 7 8 9 10 11 12 ओहो स्पेस नपुग्ला जस्तो छ ल। यो ईको भ्यालु चाहिँ हामीले थाहा पाउनको लागि यो लेख्दैछौँ 8 9 10 11 12 यो 12 भयो। अनि त्यस पछाडि ल 13 14 र 15 लेखेँ मैले। अब यहाँदेखि यहाँसम्म भनेको जे छ त्यही नै हुन्छ, यति भनेको जे छ त्यही नै हुन्छ। त्यस पछाडिकोमा चाहिँ यो हाम्रो के हो, हेक्साडेसिमल हो भनेपछि बी भनेको 10 भनेको ए हुन्छ, 11 भनेको बी लेखेको हुन्छ, यो भनेको चाहिँ सी, अनि यो भनेको डी, ई र एफ। हेक्साडेसिमलमा यो कुराहरू थपिएको हुन्छ नि होइन, थाहा छ नि तपाईँहरूलाई, यो कुराहरू थपिएको हुन्छ। अब हेर्नुहोस् त, हामीलाई चाहिएको ईको भ्याल्यु हो, ई भनेको के हो 14 हो, 14 लेख्ने अनि टाइम्स, अरू कुरा त छँदै नै छ, प्लस अब यहाँनिर 4 भनेपछि 4 टाइम्स स्पेस छोड्ने प्लस बी भनेको के हुन्छ, बी भनेको हेर्नुहोस् त, बी भनेको 11 रहेछ है, बी भनेको 11 रहेछ भनेपछि यहाँनिर मैले के लेख्नु पर्ला त, 11 नै लेख्नु पर्ला टाइम्स। अब हामीले त डेसिमलमा कन्भर्ट गर्दै हो नि त, चारवटै नम्बर सिस्टमको लागि तपाईँहरूले डेसिमलमा कन्भर्ट गर्ने तरिका यही नै हुन्छ। अब के गर्ने, हामीलाई दिएको बेस हेर्ने र त्यो बेसहरू चाहिँ तपाईँहरूले यहाँनिर खाली ठाउँ छोडेको सबैमा यो बेस राख्नुहोस्। यति राखिसके पछाडि अब हामीले के गर्न सकिन्छ त, यसमा हामीले बेस थपियो नि त, बेस थपिसके पछाडि चाहिँ अब तिनीहरूको पावरहरू राख्ने, यता राइट साइडबाट 0 देखि स्टार्ट गर्दै 0 16 को पावर 1 16 को पावर 2 16 को पावर 3 यो बेसहरूमा चाहिँ पावर राख्ने हो है। बेसहरूमा पावर राखिसके पछाडि 2 टाइम्स 16 को पावर 3 भनेको 4096 हुन्छ कि सायद, 2 को पावर 4 4 टाइम्स 3 12 भनेको 4096 नै हुन्छ। 4096 हुँदैन, 4096 भनेको त्यो हुँदैन, 11 हो भनेपछि त 8192 हुन्छ है। 2 टाइम्स 819 होइन 4096 टाइम्स 2 भनेको 4096, 2 टाइम्स 4096 प्लस 14 टाइम्स 16 टाइम्स 16 इज 256 हुन्छ होला। अनि त्यस पछाडि 4 टाइम्स 16 भनेको कति हुन्छ 64 हुन्छ, प्लस 11 टाइम्स यो भनेको त 11 मात्रै हुने भयो, यो भनेको कति हुन्छ 8192 हुने भयो। अनि 14 र यो भनेको चाहिँ 256, त क्यालकुलेटै गर्नुपर्छ कि जस्तो छ, यहाँ केही छैन, क्यालकुलेट गरौँ न। 256 टाइम्स 14 भनेको कति भयो 24 5 20 22 अनि 2 टाइम्स 4 इज 10 0 4 8 5 र 3 भने पछाडि यहाँनिर कति आयो त 3584 आयो, प्लस 64 प्लस 11। अब यिनीहरूलाई जोड्नु पनि पर्यो, प्लस 8192 भनेको 61711 भयो, 67 नै आयो, फेरि यो 11 भयो, प्लस 64 गर्नु पर्यो, 0 भयो, 1 गर्दाखेरि यो आयो 14 मान्छे 1 आयो, 8 11 आयो, प्लस 11 गर्दाखेरि कति आयो त, यो भनेको 11851 आउँछ है। र तलपट्टि तपाईँहरूले 10 लेख्न नबिर्सिने। यो भइसके पछाडि अब हामी जान्छ हाम्रो नेक्स्ट क्वेसनमा। क्वेसन के भनेको छ भन्दा कन्भर्ट द डेसिमल न्युमेरल भनेर दिएको छ, 2070 को क्वेसन हो है यो, सेटसीको। कन्भर्ट द डेसिमल न्युमेरल
डेसिमल न्युमेरल 1503 टु हेक्स भनेको हेक्साडेसिमल फर्म। ल अब हेर्नुहोस् है, अब चाहिँ अघिसम्म चाहिँ हामीले सबै चिजलाई चारवटालाई डेसिमलमा कन्भर्ट गर्दै थियौँ भने अब हामीले डेसिमललाई अरू नम्बरमा कन्भर्ट गर्नु पनि पर्ने रहेछ। यसको लागि चाहिँ तपाईँहरूले त्यही हो, नम्बर टाइम्स गर्ने, स्पेस छोड्ने, प्लस गर्ने, टाइम्स यस्तो गर्ने, अनि पछि यहाँनिर बेस लेख्दै जाने, अनि बेसको पावरमा अब यताबाट घटाउँदै जाने थियो। अब यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यो डिभाइड गर्ने याद छ होला नि, यसरी रिमाइन्डरहरू क्यालकुलेट गर्नेवाला पार्ट थियो नि, हो त्यही पार्ट चाहिँ लेख्नुपर्ने हुन्छ है। अब यहाँनिर हामीलाई दिएको के हो, 1503 हो। अब 1503लाई हामीले केमा कन्भर्ट गर्नुपर्ने, डेसिमलमा हेक्साडेसिमलमा कन्भर्ट गर्नुपर्ने। अब तपाईँहरूले यहाँनिर के ख्याल गर्नु पर्यो भन्दाखेरि यो कन्भर्ट गर्ने बेलामा हेक्साडेसिमलको बेस कति 16 हो भनेदेखि 16ले नै यहाँनिर डिभाइड गर्दै जानुहुन्छ है। 16ले नै तपाईँहरूले डिभाइड गर्दै लैजानुपर्ने हुन्छ। ल 16ले डिभाइड गरेँ, 16 टाइम्स कति भनेको कति हुन्छ, 16 भनेपछि टाइम्स 100 त हुँदैन किनकि यो 1600 हुनु पर्थ्यो। 16 टाइम्स 90 गर्दा कति हुन्छ, 144 हुन्छ भने चाहिँ 16 टाइम्स 91 92ले पनि 93, 16 टाइम्स 93ले चाहिँ सायद भेट्छ होला है। 16 टाइम्स 93 भनेको कति हुन्छ, 16 टाइम्स 93 भनेको 1448 जति हुन्छ भने पछाडि 1448 सरी 16 टाइम्स कति गर्नु पर्यो, टाइम्स 93 गर्दाखेरि आउँछ 1488बाट 15 बाँकी रहन्छ भने पछाडि 16 टाइम्स 93 यहाँ लेख्ने, बाँकी रह्यो 15, एकैछिन यसलाई 15 नै लेख्दा हुन्छ है। अनि त्यस पछाडि फेरि अब डिभाइड गर्ने, 16 टाइम्स 5 भनेको कति हुन्छ, 80 हुन्छ भने पछाडि यहाँनिर 80 लेख्दाखेरि हाम्रो कति रिमाइन्डर रह्यो, 93मा 80 घटाउँदाखेरि 13 आयो है। अनि त्यस पछाडि 16 टाइम्स 0 भनेको कति हुन्छ, 0 हुन्छ, रिमाइन्डर आयो 5, रिमाइन्डर भनेको बुझ्नुहुन्छ नि, रिमाइन्डर 5 आयो। अब त्यस पछाडि हामीले के गर्छौँ त, त्यस पछाडि यो भनेको हेक्साडेसिमलको केसमा चाहिँ यिनीहरूको भ्याल्यु छुट्टा छुट्टै हुन्छ। अघि हामीले जसरी यहाँनिर माथि हेरेको थियौँ नि त्यही भ्याल्युहरू राख्नुपर्ने हुन्छ। 15 भनेको चाहिँ हेक्साडेसिमलमै लेख्नुपर्ने हुन्छ र यो भनेको कति हो, यो भनेको एफ हो, यो भनेको डी हो, यो भनेको 5 नै हो। देयरफोर 1503 डेसिमल भनेको के हुन्छ त, 5DF हेक्साडेसिमल हुन्छ। यसरी हामीले क्यालकुलेट गर्छौँ। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन 2070 को सेट डी को क्वेसन छ। कन्भर्ट द डेसिमल नम्बर 3058 टु हेक्साडेसिमल। अहिलेको जस्तै क्वेसन भयो है। हेक्साडेसिमलमा कन्भर्ट गर्नुपर्ने। त्यसको लागि हामीले के गर्न सक्छौँ त, हामीलाई दिएको नम्बर 3058 हो अनि हामीले डेसिमललाई अरू कुनै फर्मेटमा चेन्ज गर्दैछौँ। केमा गर्दैछौँ, हेक्साडेसिमलमा कन्भर्ट गर्दैछौँ। भनेपछि हेक्साडेसिमलको हामीलाई यहाँनिर बेस चाहिन्छ। हेक्साडेसिमलको बेस भनेको कति हो, 16 हो। हेक्साडेसिमलको बेस भयो 16 भने 16ले डिभाइड गर्नुपर्ने रहेछ। यतापट्टि रिमाइन्डरलाई राख्छौँ। अब हेक्साडेसिमलको बेस 16 हो भनेदेखि हामीले अब डिभाइड गरौँ। 3058लाई हामीले 16ले डिभाइड गर्दाखेरि यो कति हुन्छ, म हेर्छु है, कता राखेको थियो क्यालकुलेटर। यो भनेको चाहिँ हामीले 16 टाइम्स 191 गऱ्यौँ भने यहाँनिर 16 टाइम्स 191 गर्दाखेरि आयो 3056। 3058मा 3056 16 टाइम्स 98 गर्दाखेरि आउँछ भने 3056 भने 2 बाँकी रह्यो, रिमाइन्डर आयो 2 बाई फेरि 16ले डिभाइड गर्ने। 16 भने पछाडि 16 टाइम्स 10 16 टाइम्स 11ले भेट्छ होला सायद। 16 टाइम्स 11 भनेको कति हुन्छ,
16 टाइम्स 10 भनेको 160 मा 176 191 मा 176 घटाउनु पर्यो कति आयो 15 आयो भने पछाडि यहाँनिर 15 लेख्न सकिन्छ रिमाइन्डरमा फेरि 16 टाइम्स 0 भनेको 0 हुन्छ 11 मा 0 घटाउँदा कति बाँकी रह्यो 11 नै बाँकी रह्यो भनेपछि 11 अब यो त हेक्साडेसिमलको कुरा हो हेक्साडेसिमलमा 2 भनेको 2 नै हो 15 भनेको F हो र 11 भनेको B हो अब तपाईहरुले लेख्दाखेरि मैले यहाँ भने कि भनिन यसरी लेख्नुपर्छ है तलबाट माथितिर लेख्ने हो है भनेको यसरी लेख्नु पर्यो therefore 58 डेसिमल भनेको चाहिँ BF2 हेक्साडेसिमल हुन्छ ल यो भइसके पछाडि अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन के छ 2070 को क्वेशन convert 110011 to the decimal number डेसिमल नम्बरमा कन्भर्ट गर्ने ल अब यसलाई हामीले डेसिमल नम्बरमा कन्भर्ट गर्नको लागि चाहिँ कुनै पनि फर्मेटको चीजलाई डेसिमलमा कन्भर्ट गर्न के गर्नुपर्ने हुन्छ यो बाइनरी हो कसरी थाहा भयो यहाँनिर 2 देखेर थाहा भयो भने डेसिमलमा कन्भर्ट गर्न के गर्ने पहिला 1 टाइम्स ग्याप छोड्ने अलिकति फेरि त्यस पछाडीको 1 टाइम्स अलिकति ग्याप छोड्ने त्यस पछाडीको 0 टाइम्स अलिकति ग्याप छोड्ने त्यस पछाडीको 0 टाइम्स अलिकति ग्याप छोड्ने त्यस पछाडीको 1 टाइम्स अलिकति ग्याप छोड्ने त्यस पछाडीको 1 टाइम्स गर्ने अब त्यस पछाडी के हुन्छ त यहाँनिर 2 दिएको छ नि हो त्यो ग्यापहरुमा यो 2 लाई राख्ने सबैमा राख्ने ल यो गरिसके पछाडी यतापट्टिबाट 0 थप्दै जाने 0 1 2 एकले बढाउँदै जाने है 2 को पावर 5 32 2 को पावर 4 16 2 को यो त 0 भइहाल्यो यो पनि 0 भइहाल्यो यो चाहिँ 2 यो चाहिँ 1 अब 32 प्लस यो भनेको कति 48 प्लस 2 प्लस 1 भनेको कति आयो 51 यो नै हाम्रो आन्सर भयो 2 मार्क्स आयो ल अब नेक्स्ट क्वेशन के छ कन्भर्ट द डेसिमल नम्बर टु अक्टल भनेको छ है convert the decimal number number 2567 यो दिएको छ यसलाई हामीले अक्टलमा चेन्ज गर्नुपर्ने है अब यसको लागि के गर्नुपर्छ त भन्दाखेरि हामीले त्यही हो कुनै पनि नम्बरलाई डेसिमलबाट कुनै अर्को नम्बर सिस्टममा लग्दै छौं भने के गर्नुपर्छ त्यही डिभाइड रिमाइन्डर वाला कुरा गर्ने हो भनेको यो नम्बर दिएको छ भने 2567 लेख्नु पर्यो र केले डिभाइड गर्ने भन्ने कुरा आउन सक्छ अक्टलको के हो त बेस भनेको 8 हो भने 8 ले डिभाइड गर्दै जानु पर्यो कति हुन्छ होला 256 200 8 टाइम्स 32 भनेको 2560 हुन्छ भनेदेखि 8 टाइम्स 32 भनेको 256 हुन्छ 8 टाइम्स 320 भनेपछि यहाँनिर 320 राख्न सकिन्छ रिमाइन्डरमा कति आउला यहाँनिर 7 बाँकी रहन्छ भनेपछि 7 आयो यो कसरी आयो भन्ने पनि लाग्न सक्छ अब कतिलाई यो म्याथमेटिकल बेस राम्रो नभएकोले अलिकति थाहा नहुन पनि सक्छ यो चाहिँ 25660 है 8 टाइम्स 320 भनेको चाहिँ 2560 हुन्छ र हाम्रो यहाँ माथि कति छ 2567 छ यो घटाउँदाखेरि 7 आउँछ यही 7 लाई यहाँनिर राखेको है त्यसपछि 8 ले फेरि डिभाइड गर्ने कति हुन्छ 320 छ अनि 8 टाइम्स 40 भनेको पनि 320 हो घटाउँदा आयो 0 भनेपछि रिमाइन्डर आयो 0 8 टाइम्स 5 अब माथिपट्टि 40 छ 8 टाइम्स 5 भनेको पनि 8 टाइम्स 5 गर्दा पनि 40 नै आउँछ घटाउँदा आयो 0 रिमाइन्डरमा लेख्ने 0 अब 8 टाइम्स 0 माथि छ 5 8 टाइम्स 0 यहाँबाट गर्दाखेरि आयो 0 घटाउँदा आयो 5 रिमाइन्डर आयो 5 अब तपाईहरुले कसरी लेख्नुहुन्छ त
यसरी तलबाट लेख्नुहुन्छ भने पछाडि 2567 भनेको यदि यो डेसिमलमा दिएको छ भने यसलाई हामीले अक्टलमा लेख्दाखेरि यति लेख्नुपर्ने रहेछ र यो बेस लेख्न नबिर्सिने है। ल यो पनि सकियो। अब नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन के छ भन्दाखेरि 2071 को क्वेसन छ कन्भर्ट द हेक्साडेसिमल नम्बर AB5 यो चाहिँ हेक्साडेसिमल हो टु द डेसिमल नम्बर। डेसिमल नम्बरमा कन्भर्ट गर्नु पर्यो। अब डेसिमल नम्बरमा कसरी कन्भर्ट गरिन्छ भनेर भन्नु पर्दाखेरि पहिला सुरुमा हजुरहरूलाई दिएको कुरा लेख्नु पर्यो 5। त्यस पछाडि अब तल 16 नै छ। यो एलाई यहाँ लेख्ने हो तर ए लेख्छौँ त हामीले लेख्दैनौँ। ए को भ्यालु लेख्छौँ। ए को भ्यालु कति हो 10 हो। टाइम्स गर्ने अलिकति ग्याप छोड्ने यतापट्टि लेख्ने। अब बी भनेको 11 हो। टाइम्स गर्ने अलिकति ग्याप छोड्ने यतापट्टि लेख्ने। त्यस पछाडि 5 टाइम्स ग्याप छोड्ने। अब यो ग्यापमा के लेख्ने यहाँनिर जे लेख्नु भएको छ यो बेस जे हो त्यही लेख्ने 16 16 16। त्यस पछाडि यतापट्टिबाट 0 गर्दै पावर 1 ले बढाउँदै जाने। इलेभेन टाइम्स 16 भनेको 176 नै हुन्छ डाइरेक्ट लेख्दा भयो। प्लस यो भनेको 5 मात्र हुन्छ भनेको 2560 प्लस 181 भनेको कति आउँछ त 27 अनि त्यस पछाडि 41 जति आउँछ जस्तो लाग्छ मलाई। यही नै होला है। ल यो भइसके पछाडि सकियो। यो पनि 10 लेख्ने सकाइदिने। ल अब नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन चाहिँ अलिकति हेभी आयो है। 2071 अलि हाई डोजको छ यो क्वेसन चाहिँ। हाई डोज भन्दा पनि पहिला गरेको भन्दा अलिकति डिफ्रेन्ट क्वेसन। 101 000 11 000 अनि 2 लाइकेमा इन्टु द अक्टल नम्बर। अक्टल नम्बरमा कन्भर्ट गर्ने है। ल यो भइसके पछाडि अब यसलाई कसरी सल्भ गर्ने बाइनेरी टु अक्टल तनाव भयो नि त। हामीले अहिलेसम्म चाहिँ डेसिमललाई अरू 4वटामा अथवा अरू 4वटालाई डेसिमलमा कन्भर्ट गरिरहेको थियौँ अहिलेसम्मको कुरा गर्नु पर्दाखेरि। तर यो कुरा कस्तो आयो बाइनेरीदेखि अक्टलमा पुर्याउने। बाइनेरीदेखि अक्टल अथवा बाइनेरीदेखि हेक्साडेसिमल यो दुईटैको लागि हामीले के गर्छौँ त एउटा ग्रुपिङ मेथड युज गर्छौँ है। यसमा के हुन्छ भन्दाखेरि हामीसँग दुईटा कुराहरू हुन्छ है। एउटा चाहिँ बाइनेरी यो तपाईहरुले मैले पहिले पनि भनिसकेको छु कोर्स पढाउँदा जस अहिले पनि भनिदिएँ। बाइनेरीदेखि एउटा हुन्छ अक्टलमा एउटा हुन्छ हेक्साडेसिमलमा। एउटा हेक्समा एउटा अक्टमा। अब तपाईहरुले बाइनेरीदेखि अक्टलको लागि तपाईहरुले एउटा कुरा के ख्याल गर्नु पर्यो 3 भन्ने ख्याल गर्नु पर्यो एउटा 4 भन्ने ख्याल गर्नु पर्यो है। यो चाहिँ एउटा चिट सिट जस्तो भयो ल। यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने कुरा है। यो यसको लागि यो यसको लागि यहाँ चाहिँ के ख्याल गर्नुपर्ने हो भन्दा हामीले ग्रुपिङ मेथड युज गर्छौं। बाइनेरीदेखि अक्टलमा कन्भर्ट गर्नुपर्ने छ। जस्तै यही क्वेशन भयो ल। यो क्वेशनलाई हामीले कसरी गर्छौं भन्दाखेरि यसलाई तपाईहरुले यो लेख्नुहुन्छ यो गिवन भयो भने यसलाई तपाईहरुले पहिला सुरुमा बाइनेरीमा अक्टलमा चेन्ज गर्नु पर्यो भने चाहिँ 3 याद गर्ने तीनटाको ग्रुप बनाउने तीनटा। त्यस पछाडीको तीनटा यो जहिले सुकै कताबाट लिने यो लिँदाखेरि यो तीनटा लिने बेलामा चाहिँ तपाईहरुले सधैं कुन साइडबाट लिनुहुन्छ राइट साइडबाट लिनुहुन्छ है। 0 1 1 अनि त्यस पछाडीको तीनटा 1 0 0। त्यस पछाडी अब यहाँनेर तीनटा त पुग्दैन भने दुईटा मात्रै लेख्दा हुन्छ। यहाँनेर तपाईहरुले के पनि अज्युम गर्न सक्नुहुन्छ यहाँनेर 0 छ है भन्ने अज्युम गरेर यहाँनेर आफैले 0 पनि लेख्न सक्नुहुन्छ। यो ग्रुप गरिसके पछाडी यहाँनेर तपाईहरुले यो 0 भनेको के हो त यो चाहिँ तपाईहरुले आफैले ख्याल गर्नुपर्छ है। 0 भनेको के हुन्छ
000 भनेको पहिला सुरुमा यसलाई डेसिमलमा लेख्न सक्नुहुन्छ अनि त्यस पछाडि अक्टलमा कन्भर्ट गर्दा पनि हुन्छ है। 000 भनेको डेसिमलमा के हो होइन, यो डाइरेक्ट अक्टलमा जान्छ है, डेसिमलको कुरा होइन है, यो डाइरेक्ट अक्टलमै जान्छ। 000 भनेको के हुन्छ, 0 नै हुन्छ है अक्टलमा, भनेको यो 0 भनेको 0 हो, 0 भनेको 0 हो, 0 भनेको 0 नै हुन्छ, 0 नै भयो है। अब 011 भनेको चाहिँ के हो त, 3 हो है। यो चाहिँ तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ, होइन भने म सिकाउँछु पनि। यो भनेको 2 हो, यो सरी यो भनेको 4 हो र यो भनेको 2 हो। अब यो चारवटालाई कम्बाइन गरेर जे आउँछ त्यही कुरा चाहिँ तपाईँहरूको एन्सर हुन्छ। देयरफोर 10111111100 भनेको के हुन्छ त 2430 अक्टलमा यो हुन्छ है। र अब यो कसरी निकाल्ने यो त तपाईँहरूलाई थाहा नहुन पनि सक्छ। यो गर्ने एउटा ट्रिक छ क्याल्कुलेटर युज गरेर। के गर्ने भन्दाखेरि यो 991 ES प्लस भन्दा माथिको मोडलहरूमा चाहिँ काम गर्छ अहिले। यो कसरी गर्नुहुन्छ भन्दाखेरि तपाईहरूले क्याल्कुलेटरमा कस्तो हुन्छ भन्दा मलाई क्याल्कुलेटर याद गर्नु पर्यो है यसको लागि। ल एउटा हाम्रो क्याल्कुलेटर हुन्छ है, क्याल्कुलेटरको जियोस् एउटा बेसिक मोडल बनाउँछु। यहाँनिर डिस्प्ले होला, यहाँनिर यो होला, यो होला, अनि यस्तै यस्तै के हुन्छ होइन क्याल्कुलेटरमा जियोस्। यहाँ माथिपट्टि के हुन्छ, तलपट्टि यसरी बटनहरू हुन्छ, यता केही होला यसरी। यहाँनिर 5वटा जति कलमहरू हुन्छ। यसमा तपाईँहरूले यहाँनिर मोड भन्ने देख्नुभयो होला होइन, मोड भन्ने यहाँनिर हुन्छ र 4 को माथिपट्टि बेस भनेर लेखेको होला। अरू क्याल्कुलेटरको लागि पनि यस्तै हुन्छ है, त्यहाँ माथि बेस भनेर कतै लेखेको हुन्छ। र यहाँनिर चाहिँ तपाईँहरूले हेक्साडेसिमल अनि त्यस पछाडि ओसिटी अनि बाइनेरी अनि डिइसी भनेर यसरी देख्न सक्नुहुन्छ। यहाँनिर कता कता लेखेको हुन्छ, यो ठ्याक्कै याद आएन, जस यहाँनिर हुन्छ त्यो लेखेको। त्यस पछाडि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला मोड थिच्ने, मोड प्लस त्यस पछाडि बेसमा गएर यो 4 भन्ने यो बटन क्लिक गर्नुभयो भने चाहिँ तपाईँको डिस्प्लेमा यस्तो आउन सक्छ। कहिले युज गर्नुभएको छैन भने यहाँनिर बाइनेरी भनेर आउन सक्छ अथवा डिइसी भनेर आउन सक्छ, यस्तै के आउँछ। अब बाइनेरीको नम्बर के हो, 3टा 0 हो नि, 3टा 0 तपाईँहरूले इन्टर गर्नु, 3 चोटि 0 अनि 0 अनि 0 3 चोटि थिच्नु भयो। यो गरेपछि यहाँनिर तलपट्टि इक्वल्स टु भन्ने बटन त थाहा छ नि, इक्वल्स टु एकचोटि प्रेस गर्दाखेरि यहाँनिर तल 0 आउँछ। त्यस पछाडि के गर्नुहोस् त, यहाँनिर अक्ट भन्ने है यतापट्टि माथि कता हुन्छ, यहाँनिर अक्ट भन्ने बटन तपाईँहरूले अहिलेसम्म ख्याल गर्नुभएको छ कि छैन, यसलाई अक्ट भन्ने बटनमा क्लिक गर्नुभयो भने यो भ्याल्यु चेन्ज हुन्छ, यहाँनिर 0 हुन्छ। हुन त चेन्ज त भएन, अब यसको लागि त एउटै नै हुन्छ, यहाँनिर चाहिँ अक्ट आयो होला, यसबाट तपाईँहरूले 0 लेख्नुभयो, ठिक छ। त्यस पछाडि अर्कोचोटि फेरि तपाईँहरूले बाइनेरीमै क्लिक गर्नुहोस्, फेरि यहाँनिर अर्को बाइनेरी त्यसै साइडमा हुन्छ, बाइनेरी भन्ने बटनमा थिच्नुभयो भने फेरि यो चेन्ज भएर के हुन्छ, बाइनेरी बन्छ। अब बाइनेरीमा फेरि तपाईँहरूले एसी थिच्नुहोस् अथवा यसलाई हटाउनुहोस् होइन, एसी नथिच्किने गर्दा नि हुन्छ, जस एसी थिच्दाखेरि चाहिँ राम्रो है। एसी थिचिसके पछाडि अथवा क्लियर थिच्दा भयो, थिचिसके पछाडि फेरि के छ हाम्रो नेक्स्ट भनेको 011 बटन, 3टा बटनहरू थिचेपछि इक्वल्स टु थिच्नुहोस्, फेरि इक्वल्स टु थिचे पछाडि अक्ट थिच्नुहोस्। यो अक्ट थिचिसके पछाडि यहाँनिर यो चेन्ज हुन्छ र यहाँनिर 3 आउँछ। यसरी तपाईँहरूले डाइरेक्ट कन्भर्ट गर्न सक्नुहुन्छ। हेक्साडेसिमलको केसमा पनि त्यस्तै हो, अहिले पछि कुरा गरौँला। जियोस् यसरी तपाईँहरूले बाइनेरीको भ्याल्युहरू अक्टलमा के हुन्छ भन्ने डाइरेक्ट पनि थाहा पाउन सक्नुहुन्छ र लास्टमा चेक पनि गर्दाखेरि यो भ्याल्यु यो हुन्छ कि हुँदैन भनेर चेक गर्न पनि त्यसरी नै क्याल्कुलेट गर्दाखेरि हुन्छ है। ल यो भइसके पछाडि नेक्स्ट क्वेसनमा जाउँ। यो चाहिँ 2072 को क्वेसन छ। Convert the decimal number 3159 into hexadecimal. यो भनेको छ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो नम्बर के छ 3159। कुनै पनि डेसिमल नम्बरलाई अर्को फर्ममा चेन्ज गर्न के गर्ने हो, त्यही डिभाइड रिमाइन्डरवाला मेथड युज गर्ने हो है, डिभाइड रिमाइन्डरवाला मेथड नै युज गर्नुपर्छ। अब त्यसको लागि हामीले के गर्छौँ हेर्नुहोस् है त, त्यही हो डिभाइड
त्यही त हो नि, के नयाँ कुरा भएर। ल यो भयो है। अब डेसिमल नम्बरलाई हामीले हेक्साडेसिमलमा कन्भर्ट गर्नु पर्यो भनेदेखि हामीले यहाँ के गर्न सकिएला त, हेक्साडेसिमलको बेसले डिभाइड गर्दै जान सकिएला। हेक्साडेसिमलको बेस 16 हो है। अब यसलाई डिभाइड गर्नुहोस् 16 भने पछाडि 32 320 टाइम्स 200 भनेको 3200 हुन्छ भने पछाडि टाइम्स त्योभन्दा कम 16 कम 16 कम 16 कम 48ले भेट्छ ठ्याक्कै, अलिकति भेट्नु भने पछाडि 197 जति हुन्छ है। ल 16 अनि 197, 16 टाइम्स 197 गर्नुहोस्। 16 टाइम्स 197 गर्दाखेरि ठ्याक्कै कति आउँछ भन्दा, टाइम्स 197 गर्दाखेरि आउँछ 3152। अब माथिपट्टि छ 3159, यहाँ छ, यहाँ रिमाइन्डरको लागि काम गर्दैछौँ है अहिले हामीले। रिमाइन्डरको लागि यहाँनिर छ 315, यो कति हो, अनि त्यस पछाडि यहाँनिर कति छ, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि आयो 3152। अब घटाउनुहोस् 7 आयो, रिमाइन्डरमा 7 लेख्ने। त्यस पछाडि अब अर्कोमा जाउँ, फेरि 16ले डिभाइड गर्नु पर्यो। अब 16 टाइम्स कति भनेको भन्दाखेरि 16 टाइम्स 80, 16 टाइम्स कति हुन्छ, 16 टाइम्स 10 11 12 जति गर्दाखेरि 196 आउँछ कि, एकचोटि हेर्छु है, 192। 16 टाइम्स 12 गर्दाखेरि आउँदो रहेछ 192, अनि त्यहाँ पछाडि यो माथिको चाहिँ 197, यहाँ दुईवटा घटाउनु भयो भने 5 बाँकी रहला, यो 5 बाँकी आएको 5 चाहिँ यहाँनिर लेख्ने। अब 16 टाइम्स 0 भनेको कति हो, यहाँनिर 12 छ, 16 टाइम्स 0 भनेको 0 भयो, घटाउँदा आयो 12, यो 12लाई चाहिँ तपाईँले यहाँ लेख्ने। अब यो त हेक्साडेसिमलको कुरा हो, यहाँनिर त के हुन्छ, 7 भनेको चाहिँ 7 नै हो, यो भनेको 5 नै हो, तर यो भनेको चाहिँ C हुन्छ र तपाईँहरूले तलदेखि माथितिर राखेर लेख्नुहुन्छ है। भने पछाडि के आउने भयो त 3159, यदि यो डेसिमलमा छ भने यो भनेको C57 हेक्साडेसिमलमा आउँछ। यो चाहिँ हाम्रो एन्सर भयो C57। ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि कन्भर्ट, यो चाहिँ 2072 को है, कन्भर्ट हेक्साडेसिमल नम्बर 70A16 इन्टु बाइनरी फर्म, यो गर्नुपर्ने। अब यहाँनिर हेर्नुहोस् है, अब यो कसरी गर्ने, हेक्साडेसिमल टु बाइनरीको कुरा छ, त्यही ग्रुपिङकै कुरा आउँछ। तपाईँहरूले यहाँनिर भएको नम्बर अहिलेको जस्तै नै हो, हामीले जसरी हेक्साडेसिमल अक्टलमा गरेको थियौँ लगभग त्यस्तै हुन्छ, तर केही कुराहरू फरक हुन्छ है। यसलाई के गर्ने भन्दाखेरि यो तीनटा नम्बरहरूलाई तपाईँहरूले छुट्टाएर लेख्ने, 7 0 र A। त्यस पछाडि अब हेर्नुहोस् है, अघि मैले तपाईँहरूलाई एड गर्नु भनेको थिएँ नि, बाइनरीलाई हेक्साडेसिमलको लागि 4 एड गर्नुहोस् र अक्टलको लागि 3 एड गर्नुहोस् भनेको थिएँ होला, यो 4 एड गर्ने। अब यहाँ भएको डिजिटलाई सबैलाई तपाईँहरूले बाइनरीमा 4सम्ममा कति हुन्छ त्यो लेख्ने, 4वटा डिजिटमा लेख्ने के। अब ए भनेको खासमा कति हो, ए भनेको 10 हो, 10 भनेको हाम्रो बाइनरीको लागि चाहिँ 110 हो है, 110 हो बाइनरीको लागि 10 भनेको। अब यो 110लाई तपाईँहरूले डाइरेक्ट यहाँनिर 110 लेख्न पाइँदैन, यहाँनिर 4वटा डिजिटमा लेख्नुपर्ने हुन्छ, त्यही भएर यहाँनिर अगाडि 0 पनि लेख्नु पर्यो। अथवा तपाईँहरूले क्यालकुलेटर त्यही युज गर्नुहोस् न अघिकै हैन, क्यालकुलेटरकै त्यस्तै ठ्याक्कै त्यही हो। एकचोटि हेक्साडेसिमलमा A = भनेर क्लिक गर्नुहोस्, यहाँनिर कति आउला, A नै भनेर देखाउँछ, अनि त्यसलाई तपाईँहरूले बाइनरीमा क्लिक गर्नुभयो भने यो चेन्ज भएर 00000000110 आउँछ। जस अगाडिको सबै छोड्नुहोस्, लास्टबाट राइट साइडबाट 4वटा मात्रै लिने हो, यो 4वटा लेख्नु भयो हैन। यो 4वटा लेखिसके पछाडि 0110 हुन्छ, 1010 चाहिँ हुन्छ हैन 1010 हुन्छ है, मिस्टेक भएछ, सरी, 1010 चाहिँ हुन्छ, त्यो भनेको त 6 पो त, 110 भनेको 1010 भयो। त्यस पछाडि 0 भनेको के हो, 0 भनेको 0 नै हो, तर यसलाई 4 डिजिटमा लेख्नुपर्छ, त्यही भएर 4वटा 0। 7 भनेको के हो, 111 हो, तर यसलाई 4वटा डिजिटमा लेख्नुपर्छ, त्यही भएर अगाडि 0 थप्ने। अब यो तीनटैलाई कम्बाइन गरेर एकै ठाउँमा लेख्ने, कति आयो, 0111 0000 1010।
भने पछाडि हामीले के लेख्न पाइयो त देयरफोर 70A यदि यो छ भने यसलाई हामीले बाइनरीमा यति लेख्छौँ। ल अब यो क्याल्कुलेटरमा तपाईँहरूले एकचोटि चेक पनि गर्नु होला है। अरू क्याल्कुलेटरको लागि पनि त्यस्तै हुन्छ, त्यहाँनिर कतापट्टि मोड बेस के छ त्यो ख्याल गरेर अनि गर्न सक्नुहुन्छ है। त्यस पछाडि 1073 को क्वेसनमा जाउँ। के भन्दैछ, कन्भर्ट द अक्टल नम्बर 1438 इन्टु हेक्साडेसिमल फर्म। हेक्साडेसिमल फर्ममा कन्भर्ट गर्ने है। कन्भर्ट द अक्टल नम्बरलाई यो अक्टलमा छ रे, यसलाई हामीले हेक्साडेसिमलमा कन्भर्ट गर्ने। अब यो त अलिकति के भयो, गाह्रो जस्तो भयो। गाह्रो त भइहाल्छ नि, किन भन्दा यो कहिल्यै नसुनेको कुरा भयो। तर यसको लागि ट्रिक के छ भन्दा अक्टललाई पहिला बाइनरीमा कन्भर्ट गर्ने, बाइनरीलाई तपाईँहरूले फेरि हेक्साडेसिमलमा लेख्न सक्नुहुन्छ। अब अक्टललाई बाइनरीमा कन्भर्ट गर्न गाह्रो नहोला, किन भन्दा हामीलाई दिएको नम्बर यो छ। यिनीहरूलाई पहिला के गर्नु पर्यो, एक्लै लेख्ने, एक गराएर लेख्ने है। यिनीहरूलाई छुट्टा छुट्टै बनाएर लेख्नुहोस् पहिला सुरुमा। त्यस पछाडि यो भनेको 1, यो भनेको 4, यो भनेको 3, यो भनेको 8। त्यस पछाडि के गर्न सक्नुहुन्छ त, त्यस पछाडि यसलाई अब बाइनरीमा लेख्नु पर्यो। 8 भनेको बाइनरीमा कति हो, 1000 हो। कतिवटा फर्ममा लेख्नुपर्छ, 8 1000 नै हो नि 8 भनेको। 8 चाहिँ कसरी आयो हो, यो नचाहिँदो कुरा। अक्टलमा 8 कहिले नि हुँदैन है, यो हावा। यो क्वेसन उल्टो छ है। यो अक्टलमा 8 कहिले पनि आउँदैन। यो 8 सायद बेसमा लेख्न खोजेको थियो होला, प्रिन्टिङ मिस्टेक भयो होला है। अक्टलमा 8 कहिले पनि आउँदैन, अक्टलमा त 7 पो आउनुपर्ने हो। ल यो यतापट्टिको कुरालाई छोडिदिनुहोस्, योलाई छोडिदिउँ। अब 3 भनेको चाहिँ कति हो त बाइनरीमा 3 भनेको 11 हो। र अक्टलबाट छ, अक्टलको लागि हामीले 3 याद गर्नुपर्ने भनेको तिनवटा बनाएर लेख्ने हो। अब अक्टललाई तपाईँहरूले बाइनरीमा 3टामा बनाएर लेख्नुहोस्, 011 हुन्छ। 3टा डिजिटमा लेख्नुपर्छ है। र 4 भनेको 100 हो, र यो भनेको 1 मात्र हो। 3टा डिजिट बनाउँदा यस्तो हुन्छ। अब यसलाई बाइनरीमा लेख्नुहोस् त कति आयो, 00110 अनि एउटा, अनि यो आयो केमा, अक्टलमा। अक्टलमा यो आइसकेपछि सरी बाइनरीमा के लेख्या 2 होइन, 2 हुनुपर्छ। अब फेरि यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्ने हो, अक्टल टु बाइनरी कम्प्लिटेड। अब बाइनरी टु हेक्साडेसिमल। बाइनरी टु हेक्साडेसिमलको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, यो सबै नम्बरलाई पहिला यहाँनिर लिस्ट गर्नुहोस्। अनि त्यस पछाडि ग्रुपिङ गर्ने। ग्रुपिङ गर्दा कतिवटाको, 4-4वटाको, किनकि यो हेक्साडेसिमलमा कन्भर्ट गर्दैछौँ। 4वटा। अब यो 0 अगाडिको 0 त मतलब गरेन, तर पनि लेख्दा नि केही फरक त पर्दैन। अब 4वटा ग्रुप बनाइसकेपछि यसलाई मैले यतापट्टि तानेर लेखेँ 0011, अनि यो भनेको 0110, अनि यो अगाडिको अब लेख्दा नि भयो, नलेख्दा नि भयो, जे होस्। अब हेर्नुहोस् है, अब यसलाई तपाईँहरूले केमा लेख्नु पर्यो, हेक्साडेसिमलमा लेख्ने। अब 11 भनेको हेक्साडेसिमलमा के हो, 3 मात्र हो। र यो भनेको हेक्साडेसिमलमा कति हो, 6 हो। यो चाहिँ तपाईँहरूले क्याल्कुलेटरबाट पनि गर्न सक्नुहुन्छ, तर यो 4वटा ग्रुप बनाएको चाहिँ देखाउनुपर्छ है। डाइरेक्ट सबै क्याल्कुलेटरमा हान्न पाइँदैन। देयरफोर अक्टलमा दिएको 1438 भनेको चाहिँ 1438 अक्टलमा दिएको भनेको चाहिँ के हुने रहेछ त, 63 अथवा यसलाई 63 भनेर भनिन्छ है। एउटा मात्र नम्बर लिएर प्रोनाउन्स गरिन्छ, यो हुने भयो हेक्साडेसिमलमा। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। यो भनेको 1073 को क्वेसन। कन्भर्ट द डेसिमल न्युमेरल न्युमेरल 305 58 नै हो, झुकिन्छ क्या फेरि, टु हेक्साडेसिमल फर्म। हेक्साडेसिमल फर्म हामीलाई यहाँ दिएको डेसिमल न्युमेरललाई चाहिँ हेक्साडेसिमलमा कन्भर्ट गर्नुपर्ने। क्वेसन त गरेको जस्तो पो लाग्छ त हौ, कतै गरेको छ कि जस्तो मलाई एकदमै भइरहेको छ है। एकचोटि चेक गर्छु ल, कता गरेको हो कि यहाँनिर गरेको छ है। ल यो क्वेसन गर्नु परेन, यो क्वेसन पछाडिको क्वेसन सल्भ गरौँ। यो क्वेसन पछाडिको क्वेसन चाहिँ के छ भन्दाखेरि, कन्भर्ट
डेसिमल नम्बर 7593 इन्टु हेक्साडेसिमल फर्म। कुनै पनि नम्बर डेसिमलबाट अरू फर्ममा लग्नु छ भने हामीले त्यही डिभिजन रिमाइन्डरको काम गर्छौँ। रिमाइन्डर अनि त्यस पछाडि यो भयो अनि डिभाइड गर्ने अनि 16। अब हेर्नुहोस् त 16 ले डिभाइड गर्दा कति हुन्छ, म यो क्यालकुलेटै गर्नुपर्छ, यो धेरै गाह्रो छ। 7593 डिभाइड बाई 16 गर्दाखेरि कति आयो, 400 समथिङ, 474 पोइन्ट समथिङ आउँदो रहेछ। पहिला डिभाइड यसरी पनि है, यो ट्रिक पनि तपाईँहरूले ख्याल गर्नु होला। यहाँनिर डिभाइड बाई यो आउँछ। अब तपाईँहरूले 474 16 टाइम्स 474 भनेको यस्तै केही आउँछ है। 400 यो डेसिमललाई छोडिदिनुहोस्, यो अगाडिको भाग चाहिँ यहाँनिर डाइरेक्ट लेख्दा भयो। त्यस पछाडि 93 माइनस, अब यहाँनिर यो मल्टिप्लाई फेरि मल्टिप्लाई चाहिँ गर्नुपर्छ है। तर फेरि मल्टिप्लाई गर्नुहोस् त, 16 ले केलाई मल्टिप्लाई गर्नुहोस्, 474 लाई मल्टिप्लाई गर्नुहोस्, कति आयो, यो भनेको 7584 आयो। अब घटाउनुहोस् त कति आयो, रिमाइन्डर 7 आउँछ कि जस्तो लाग्छ, होइन 9 आउँछ कि 7 आउँछ, 9 आउँछ है, 9 आयो। फेरि 16, अब फेरि एकचोटि त्यस्तै गर्नुहोस्। पहिला सुरुमा 16 474 डिभाइड बाई 16 गर्नुहोस्, कति आउँछ, 29 पोइन्ट समथिङ आउँछ। यो 29 लाई तपाईँहरूले यहाँनिर डाइरेक्ट लेख्दा भयो। त्यस पछाडि फेरि 16 टाइम्स 29 गर्नुहोस् त कति आउँछ, 16 टाइम्स 29 भनेको कति हुन्छ, 464 हुन्छ। 64 माथिपट्टि छ 474, घटाउँदा आयो 10 आयो है। अनि त्यस पछाडि फेरि 16 टाइम्स 1 भनेको 16 नै हुन्छ। अनि यहाँनिर 32 पुग्न 3 कम भने पछाडि 13 जति भयो है, 13 भयो। अनि 16 टाइम्स 0 गर्दाखेरि 0 नै आउँछ, 1 आयो। अब यो भनेको के हो, 9 हो, यो भनेको ए हो, यो भनेको सी हो, यो भनेको 1 हो। तलबाट लेख्नुहोस् त के आउँछ, देयरफोर कति आयो, 7593। यो केमा दिएको छ, डेसिमल भनेको चाहिँ केमा के हुने भयो त, यो भनेको चाहिँ 1CA9 अनि त्यस पछाडि हेक्साडेसिमल भनेपछि 16 यहाँनिर लेख्न सक्नुहुन्छ है। 1C एकचोटि है, यो कसरी आयो, CD हुन्छ कि क्या हो, D हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, D हो है। ल अब चाहिँ सकियो। अब त्यस पछाडि हाम्रो 2074 को क्वेसन छ, कन्भर्ट 2B116 इन्टु बाइनेरी नम्बर है। ल यसलाई चाहिँ बाइनेरी नम्बरमा राख्नुपर्ने। अब यो भनेको के भयो, 2B1 लाई हामीले केमा कन्भर्ट गर्नुपर्ने, बाइनेरीमा। यो दिएको छ हेक्साडेसिमल भनेपछि 2B1 लाई तपाईँहरूले कसरी लेख्नु पर्यो, ग्रुप बनाउनु पर्यो, कस्तोको, 4 वटाको है। बाइनेरीमा 4 वटा, हेक्साडेसिमलले भनेको छ भने 4 वटाको। यो भनेको 1 नै हो, तर हामीले 4 वटा पुर्याउन अगाडि 3टा 0 थप्छौँ। बी भनेको के हो, 1011 हुन्छ, क्यालकुलेटरबाट गर्न पनि सक्नुहुन्छ अथवा कतैबाट गर्नुहोस् है, जे होस् 1011 आउँछ। अनि त्यस पछाडि 2 भनेको चाहिँ 10 मात्र हो, तर 4 वटा पुर्याउन अगाडि 2टा 0 थप्ने, त्यही भएर 2V1 भनेको के हुन्छ त, 0010101111 0001। ल सकियो। यस पछाडि अब हामी जान्छौँ 2074 को, के भनेको छ, कन्भर्ट द हेक्साडेसिमल नम्बर 2 to F16 इन्टु बाइनेरी फर्म। यसलाई हामीले बाइनेरी फर्ममा कन्भर्ट गर्नुपर्ने। ल अब यो भनेको 2 to F लाई हामीले बाइनेरीमा कन्भर्ट गर्न, त्यही त हो नि, F2 2। अब यिनीहरूलाई हामीले के भन्न पाइयो, यो बाइनेरीमा 111 आउँछ, यो बाइनेरीमा के हुन्छ भन्दा 10 हुन्छ, 4 वटा पुर्याउनु पर्यो होइन। यो हेक्साडेसिमल हो नि त, हेक्साडेसिमललाई चाहिँ 4 वटाको भन्ने भनेको थिएँ नि, त्यो गर्नु पर्यो। अनि 0010, अब यिनीहरूलाई मिलाएर लेख्यो भने 001000101111 1।
यो चाहिँ हाम्रो डेसिमल के अरे बाइनरीमा आयो र यही तपाईँहरूको एन्सर हो। ल यो सकियो है, हाम्रो नम्बर सिस्टम सकियो। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी बाइसेक्सन मेथड पढ्नेछौँ, त्यसको लागि रेडी भएर बस्नु होला र याद गर्नुहोस् ग्रुप सी भनेको सबैभन्दा सजिलो, यो पास हुनको लागि बनाएको है, म्याथमेटिक्समा ग्रुप सी भनेको पास हुनलाई बनाएको हो, केही पनि गाह्रो छैन, मजाले सल्भ गर्न सकिन्छ। केही प्रब्लम भयो भने ठ्याक्क फोन उठाउने, फोन छ नि होइन सबैसँग, छैन भने मम्मी बाबाकोबाट गर्दा नि भयो। यसमा चाहिँ कल गर्ने, यो नम्बरमा कल गर्ने र मलाई यो क्वेसन आएन अथवा यो क्वेसन बुझिनँ भनेर भन्न सक्नुहुन्छ, अथवा हामीलाई यही नम्बरमा वाट्सएप अथवा भाइबरमा तपाईँहरूले फोटो खिचेर पठाउनु पनि सक्नुहुन्छ होइन। क्वेसनहरू जति छ सबै लिस्टहरू सबै क्वेसनहरू ल्याउनुहोस्, सल्भ गरिदिन्छौँ हामी। मजाले भिडियो हेर्नुहोस्, पढ्नुहोस् होइन, जति धेरै भए पनि पाइन्छ, पठाउनु पाइन्छ। कसैले हामीलाई कमेन्टमा पठाउनुहुन्छ, कसैले हामीलाई मेलमा पनि पठाउनुहुन्छ है, अनि कसैले हामीलाई यहाँनिर फेसबुकमा पनि पठाउनुहुन्छ है। तपाईँहरूले मजाले पठाउन सक्नुहुन्छ आफ्नो क्वेसनहरू, अनि हामी यसरी नै सल्भ गरिदिन्छौँ। जति ग्रेड 1 देखि मास्टरसम्म है, हरेक लेभलको सबै जसले पनि पठाउन सक्नुहुन्छ, एकदम फिल फ्री टु सेन्ड अस। त्यस पछाडि हामी यसरी नै सल्भ गरेर भिडियो बनाएर पठाइदिनेछौँ भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्याङ्क यू।